नमस्कार, मेरा नाम भूम बहादुर भंडारी, कोलपुर वार्ड नंबर 8 निवासी। नेपाली कांग्रेस को केन्द्रीय में 14 महाधिवेशन का लागि विभिन्न वडाहरुमा सँगसँगै स्थानीय निकायहरुमा पालिकाहरुमा अधिवेशन को तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। विशेष गरी आजसम्म नेपाली कांग्रेसले 53 वटा जिल्लाहरुमा क्रियाशील सदस्यता नामावली सार्वजनिक गरिसकेको अवस्था छ। त्यसैगरी कोलपुर नगरपालिका अन्तर्गत बाँकी जिल्लाको आउने अब केही दिन भित्रै चाहिँ के उपलब्ध हुनेछ र वडा कार्य समितिहरु मार्फत हामी स्थानीय निकायको स्थानीय निकायलाई निर्वाचनमा चाहिँ अधिवेशनको निर्वाचनमा हामी धकेलेर जानेछौँ। नेपाली कांग्रेसको आसन्न 14 महाधिवेशनका लागि नेपाली कांग्रेसका अग्रण नेताहरूको अनुभवलाई अनुसरण गर्दै नेपाली कांग्रेस आमूल परिवर्तनका निम्ति यो देशको शान्ति स्थायित्व र समृद्धिका लागि नेतृत्वमा जाँदै गर्दा नेपाली कांग्रेसले यो देशलाई दिने शान्तिका पक्षमा हिँड्नका निम्ति जनताहरूको उत्तरदायित्व निर्वाह गर्नका निम्ति जनताप्रति जवाबदेही बन्नका लागि युवा नेतृत्वलाई अगाडि ल्याउनेछ भन्ने आशावादी पनि रहेका छौँ र युवाहरूले त्यो प्रतिनिधित्वका लागि आफूलाई तयारी अवस्थामा राख्नुहुनेछ भन्ने आशा पनि राखेको छु। नेपाली कांग्रेसको 14 महाधिवेशनमा मेरो उम्मेदवारी किन केका लागि भन्दाखेरि नेपाली कांग्रेस सुशासनका पक्षमा सबैभन्दा बलियो ढङ्गले अगाडि बढिरहेको पार्टी हो। त्यो सुशासनका लागि, आर्थिक पारदर्शिताका लागि, अनियमितता विरुद्धका कुराहरूलाई चाहिँ के अरे निष्कर्षमा पुर्याउनका निम्ति नेपाली कांग्रेसको वैचारिक सङ्गठनलाई मजबुत बनाउनका निम्ति र जनताका पक्षमा सफलतापूर्वक पार्टीलाई लैजानका निम्ति र चाहिँ के अरे जनताको सहज पहुँचका निम्ति र नागरिकहरू विशेष गरी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू र यी साधारण कार्यकर्ताहरूको मनोभावनाको उच्च कदर गर्दै उनीहरूको मान सम्मान इज्जत र प्रतिष्ठा बचाउनका लागि मेरो उम्मेदवारी रह्यो। नेपाली काङ्ग्रेस कोलपुरकै मात्र कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस कोलपुर नगर कार्य समितिको यो 5 वर्ष कार्यकाल सफलतापूर्वक हामीले सम्पन्न गर्दै जाँदा हाम्रो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले कोलपुर नगर क्षेत्रभित्र सामाजिक रूपमा जनताका दुःख कष्टका कुराहरू चाहिँ के सधैँभरि आफूले उठाइरहेको छ। युवाका पक्षमा नेपाली काङ्ग्रेस सदैव छ र विशेष गरी जात जाति भाषा लिङ्ग वर्ग र क्षेत्रगत विकासका लागि पनि नेपाली काङ्ग्रेसले विधान त गरेका तयारीहरूलाई कार्यान्वयनको चरणमा नेपाली काङ्ग्रेस गएको छ। हामीले धेरै वडा कार्य समितिहरूलाई समायोजन गर्दै आएका छौँ र विशेष गरी कोलपुर क्षेत्रभित्र रहेको सुशासन र प्रशासनिक सुधारका सवालमा नेपाली काङ्ग्रेसले प्रतिपक्षको रूपमा सशक्त एकदमै जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ के अरे आफ्नो आवाजहरू उठायो र चाहिँ के अरे मागहरू राख्यो नगरपालिकालाई, त्यो ढङ्गले चाहिँ के अरे घचघच्याएको पनि छ। सँगसँगै नेपाली काङ्ग्रेसको आसन्न केही भएका निर्वाचनहरू भएका छन्, उपनिर्वाचनका सम्बन्धमा हामीले जितेको वडा पनि हारेका छौँ। यसका पछाडि केही कारणहरू रहेका छन्। हामीले स्थानीय निकाय हार्यौँ, हामीले प्रदेश हार्यौँ, हामीले प्रतिनिधि सभासँगै निर्वाचन पनि हार्यौँ र हुँदै हुँदै गर्दाखेरि वडा नम्बर 6 को उपनिर्वाचन पनि हामीले हारेका छौँ। यसका पछाडिको एउटै मात्र कारण के छ भने केन्द्रदेखि तलसम्म स्थानीय तहसम्म आएको गुटगत राजनीतिका कारण हामीले निर्वाचनमा पराजय भोग्नु परेको छ। यो गुटबन्दी अन्त्यका निम्ति कम्तीमा हामी तयारी अवस्थामा रहनुपर्छ। अब हामीले गुटबन्दीमा लागेर होइन, पार्टीको विचार बोकेर कार्यकर्ताका माझमा जाउँ, त्यो वैचारिक पार्टी निर्माण गर्नका निम्ति वैचारिक रूपमा सशक्त मजबुत र विचारप्रति प्रतिबद्ध कार्यकर्ताहरूको समूहलाई बलियो नबनाइकन पार्टी एकजुट हुन सक्दैन, पार्टी एकतामा चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सक्दैन र पार्टी सङ्गठन मजबुत भएन भने फेरि पनि चुनावहरू हार्ने आन्तरिक किचलोका कारण, गुटबन्दीका कारण, गुटका कारण एक पक्षले अर्को उम्मेदवारलाई मत नदिने किसिमका क्रियाकलापहरू भइरहेछन्। त्यसैले गुटबन्दी अन्त्यका लागि पार्टीको सङ्गठनलाई सशक्त वैचारिक रूपमा बलियो बनाउनका लागि आगामी दिनमा हामी जस्तै कुनै लोभ लालचा बिनाका व्यक्तिहरू, जस्तो हामीलाई कुनै लोभ लालचा छैन, मलाई चाहिँ गरी यहाँको प्रदेशको सांसद बन्नु पनि छैन, मलाई प्रतिनिधि सभाको सांसद बन्न पनि मलाई इच्छा छैन, मलाई मेयरको उम्मेदवार पनि होइन, म वडा अध्यक्षको उम्मेदवार पनि होइन, मैले पार्टी मजबुतीका निम्ति पार्टीमा उम्मेदवारी दावी गरेको हो। पार्टीको सङ्गठन मजबुत बनाउनुपर्छ, पार्टीका पिछडिएका कार्यकर्ताहरू, पार्टीमा चाहिँ गरी दबिएर रहेका कार्यकर्ताहरूको मान सम्मान र अग्रजहरूको मान गरौँ, सानालाई चाहिँ के माया गरौँ भन्ने प्रेरणाका साथ म राजनीतिमा आएको हो र समाजसेवा मेरो सबैभन्दा पहिलो लक्ष्य हो। सँगसँगै समाजमा रहने कुराहरूको विकृति विसङ्गति अन्त्यको चाहिँ मेरो सबैभन्दा पहिलो कदम रहन्छ, मेरो लक्ष्य पनि रहन्छ। सँगसँगै अब यो पार्टीभित्र
रहेको गुटबन्दी अन्त्य नगरिकन पार्टीको निर्वाचन हामीले विजयमा ल्याउन सकिदैन. गुटबन्दी अन्त्यका निम्ति यदि यो 14 महाधिवेशनमा म सकिनु पर्छ भने पनि म तयारी अवस्थामा छु. किनभने गुटबन्दीका कारण धेरै नेता कार्यकर्ताहरू शहीद भएका छन्, सकिएका छन्, जसको राजनीति अनवरत लामो समय राजनीति गरेका नेताहरू हाम्रो बीचमा आज र सांगठनिक रूपमा हुनुहुन्न. उहाँहरूलाई हामीले तिरस्कार गर्नुपर्ने परिस्थिति आएको छ. उहाँहरूलाई हामीले जिकिर सम्मान गर्न सकेका छैनौँ, उहाँहरूलाई इज्जत गर्न सकिरहेका छैनौँ. आज जिकिर गुटबन्दीका कारण सम्मानित व्यक्तिलाई अपमान भएको छ, अराजकता जिकिर निम्तिएको छ. भर्खरै पार्टीमा जिकिर लाग्दै गर्दाको साथीको महत्त्वाकांक्षा तीव्र रूपमा बढेको छ. अग्रज जो चाहिँ निरन्तर रूपमा लाग्छ समाजको नेतृत्वमा जिकिर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको छ, त्यो साथीलाई हामीले स्थान दिन सकिरहेका छैनौँ. जो पार्टीका लागि आवश्यक छ पार्टीमा नेतृत्व गरौँ. जो चाहिँ के कुनै पद र चाहिँ के अन्य सामाजिक क्षेत्रको नेतृत्वका लागि दाबी गर्नुहुन्छ उहाँहरूलाई त्यसतर्फ पठाउँ. पार्टीको मलाई लाग्छ सम्मानित नेतागणहरू, अग्रज नेतागणहरू सबै महाधिवेशन महासमितितिर, जिल्ला कार्य समितितिर नेतृत्व गर्नुहुनेछ र यो कोलपुर नगरपालिकाको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्न इच्छुक हुनुहुन्छ, सहमत हुनुहुन्छ, उहाँहरू तयार हुनुहुनेछ भन्ने आशा पनि राखेको छु. राजनीति इच्छा जाहेर गरेर मात्र गरिने विषय होइन. राजनीति गर्नका निम्ति आफूभित्र एउटा आत्मबल जरुरी छ. आत्मबलले नै मान्छेले चाहिँ के सफलतामा पुग्ने हो. आजसम्मको अवस्थामा मैले कोलपुर नगरपालिकासम्म आइपुग्दा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएर पनि सङ्गठनको नेतृत्व गर्दै गर्दा, मैले क्याम्पसको नेतृत्व गर्दै जाँदा र यहाँ कोलपुरमा आएर स्थानीय स्तरमा नेपाली काङ्ग्रेसको सचिवको रूपमा कोलपुर नगरपालिकामा यो 5 वर्ष कार्यकाल सकिँदै गर्दा को अवस्थामा आइपुग्दा मैले आफूले राजनीतिमा समाजवादी चरित्र निर्माणका निम्ति हामीले आफूसँग आफ्नो हैसियत, आफ्नो औकात, धेरै कुराले राजनीतिलाई साथ दिनुपर्छ. साधन स्रोत बिना चाहिँ मैले जिल्ला कार्य समितिको भयो भने मैले पुरै जिल्लाभरिका कार्यकर्ताहरूको मनोभावना मैले समेट्न सक्दिनँ होला. प्रतिनिधित्वका हिसाबले, आवाजका हिसाबले र उहाँहरूको भावनाको कदर गर्ने हिसाबले मैले चाहिँ उहाँहरू सबैको सम्मान गर्न सक्छु. तर के हो भने राजनीतिक रूपमा उहाँहरूलाई गर्नुपर्ने संरक्षण, राजनीतिक रूपमा उहाँहरूप्रति हुनुपर्ने अपनत्व, भाइचाराको सम्बन्धमा दिन प्रतिदिन कायम गर्न नसक्ने परिस्थिति पनि रहन सक्छ. त्यसैले कोलपुरभित्र सीमित स्रोत साधनका बिचमा म पैदलै भए पनि जनताको घर दैलोमा पुग्न सक्छु. भोलिका दिनमा हामी यो धनीको गाडी घोडा भएकाको पार्टी मात्रै हो, अरूको काम छैन भन्ने किसिमको मानसिकता छ. हामीले त्यसलाई चेन्ज गर्नुपर्छ. आफ्नो हैसियतभन्दा माथिको पद दाबी पनि गर्न हुँदैन र पार्टीको जिम्मेवारी र पद लिइसकेपछि त्यो जिम्मेवारी इमान्दारीका साथ पुरा गर्नका लागि कम्तीमा हामी जनताको घर दैलोमा त पुग्नु पऱ्यो, उहाँहरूको भावनाको कदर त गर्नु पऱ्यो, सुनवाई त गर्नु पऱ्यो. त्यसका निम्ति हामीले जहाँसम्म जान सकिन्छ, जहाँसम्म आफ्नो ताकत छ, जहाँसम्म बल छ, जहाँसम्म हिम्मत छ, त्यहाँसम्मको पद चाहिँ के अरे दाबी गर्नु स्वाभाविक हुन्छ. त्यसकारण म अन्य कुनै पनि ठाउँमा, अन्य कुनै पनि स्थानमा पदमा उम्मेदवार के अरे दाबी नगरिकन नगर क्षेत्रभित्र एउटा पार्टीलाई साङ्गठनिक रूपमा मजबुत बनाऊ, विचार वैचारिक रूपमा सफल बनाऊ र पार्टीको सङ्गठनलाई अझ चुस्त दुरुस्त राखौँ, व्यवस्थित बनाऊ, यहाँका कार्यकर्ताको चाहिँ दुःख कष्टमा साथ दिन पाइयोस्, यहाँ कोलपुरमा भइरहेको सामाजिक विकृति विसङ्गति कम्तीमा अन्त्य गर्नका निम्ति आफूले चाहिँ के जिम्मेवारी प्राप्त गर्न सकियोस् र कोलपुरमा केही न केही भए पनि जनताका पक्षमा, यहाँको नगरको सामाजिक विकासका पक्षमा, यहाँको भोलिका सन्ततिका लागि उदाहरणीय कार्य गरेर कम्तीमा पार्टीलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा यो ढङ्गको चाहिँ के अरे सुशासन मैत्री काम भएको छ, यो ढङ्गको सामाजिक काम भएको छ, यो ढङ्गको आर्थिक विकासमा चाहिँ के अरे टेवा पुगेको छ, यहाँको व्यावसायिक क्षेत्रमा यसरी चाहिँ के अरे उन्नति प्रगति भएको छ. अब भोलिका सन्ततिहरूले यो कुरालाई चाहिँ के अरे मनन गर्नका निम्ति भोलिका पार्टीका सङ्गठन सदस्यहरूलाई, सक्रिय सदस्यहरूलाई यसरी सङ्गठन गरेको खण्डमा, यसरी कार्यकर्ताको सम्मान गरेको खण्डमा, संरक्षण गरेको खण्डमा पार्टीभित्र चाहिँ के अरे सुशासन के अरे पार्टीभित्र एउटा सुदृढीकरण हुँदो रहेछ र सङ्गठित हुँदो रहेछ, बलियो हुँदो रहेछ, अनि मात्रै चुनाव जित्न सकिँदो रहेछ भन्ने हो. आगामी स्थानीय निकायको निर्वाचनमा कोलपुरको मेयर मात्र प्रमुख मात्र नभएर सबै वडाहरूको नेतृत्वमा नेपाली काङ्ग्रेसको विजय बनाउनका निम्ति पनि मेरो उम्मेदवारी हो र युवाको उम्मेदवारी हामीले यसरी लगेका छौँ र सबै क्षेत्रमा विजय गराउनु पर्ने हाम्रो जिम्मेवारी छ. किनभने हामी त्यो आज सभापति हुने, भोलि चाहिँ के अरे मेयर पनि दाबी गरिहाल्ने, वडा सदस्य पनि दाबी गरिहाल्ने हैसियतले चाहिँ के अरे राजनीतिमा पद लिन खोजिएको पनि होइन. लोभ बिना, लालचा बिना कुनै पनि हिसाबले चाहिँ के अरे पार्टीको मात्र सेवा गर्नका निम्ति हामीले पद उम्मेदवारी दाबी गरेका छौँ. कोलपुर नगरपालिका
अन्तर्गत नेपाली कांग्रेसको नगर अधिवेशन हुँदै गर्दा मेरो आशा अपेक्षा यहाँका कोलपुर नगरवासी नेपाली कांग्रेसका आमा बुवा दाजुभाइ दिदीबहिनीहरुप्रति एउटै मात्र आशा राखेको छु मैले सचिवको हैसियतमा नेपाली कांग्रेसको 5 वर्ष यो कार्यकाल सम्पन्न गरेको छु सफलतापूर्वक सम्पन्न गरेका छौ नेपाली कांग्रेसलाई सशक्त रूपमा प्रतिपक्षको रूपमा हामीले स्थापित गर्न सफल भएका छौ संगठनिक रूपमा चाहिँ के रे विभिन्न भातृ शुभेच्छुक संस्थाहरूलाई चलायमान बनाउन सकिरहेका छौ सँगसँगै कोलपुरमा सुशासनका पक्षमा नेपाली कांग्रेसले निर्वाह गर्नुपर्ने जनताका पक्षमा उठाउनु पर्ने आवाजहरू हामीले उठाएका छौ त्यसैकारण नगर सभापतिको रूपमा तपाईहरूका बीचमा प्रस्तुत भएको छु